हेलो साथीहरु नमस्ते, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, आज यो भिडियो मार्फत म तपाईहरुलाई गुगल म्यापमा आफ्नो एड्रेस, आफ्नो होम एड्रेस अथवा आफ्नो बिजनेस एड्रेस कसरी सेट गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। पक्कै पनि यदि तपाई बिजनेसम्यान हुनुहुन्छ भने तपाईको आफ्नो लोकेसन, बिजनेसको लोकेसन, तपाईको आफ्नो अफिसको लोकेसन गुगल म्यापमा एड गर्न सक्नुहुन्छ, जसको कारणले तपाईको क्लाइन्टहरु, तपाईको कस्टमरहरु गुगल म्यापको थ्रुबाट सजिलैसँग सर्च गरेर तपाईको अफिस भएको ठाउँसम्म आउन सजिलो हुन्छ र आउन पनि सक्छन्। पक्कै पनि यो सँगसँगै तपाईले आफ्नो होमलाई तपाईले गुगल म्यापमा पनि एड गर्न सक्नुहुन्छ। कुनै स्कुल छ, कुनै मन्दिर, टेम्पल हैन, चर्चहरु, गुम्बाहरु छ भने पनि त्यसलाई तपाईले सजिलैसँग गुगलमा एड गर्न सक्नुहुन्छ। यसको फाइदा के हुन्छ भन्दा, तपाईलाई फोन गरेर बारम्बार लोकेसन बताइरहनु पर्दैन, किनकि आजकल इन्टरनेटको दुनिया छ साथीहरु, सबैको मोबाइलमा नेट चल्छ र हामी सबैले नेट चलाउँछौ र त्यो नेटको सही सदुपयोग पनि हामीले गर्न सिक्नु पर्छ। ओके साथीहरु, सुरु गरौ। सर्वप्रथम तपाईले आफ्नो मोबाइलबाट गुगल म्याप खोल्नुपर्ने हुन्छ, नभए तपाईले सिधै गुगल ब्राउजरबाट तपाईले गुगल म्याप भनेर हान्नु भयो भने त्यहाँबाट पनि जान सकिन्छ र सबैको मोबाइलमा गुगल म्यापको एउटा एप्लिकेशन पनि इन्स्टल भएको हुन्छ, त्यो एप्लिकेशनबाट अझ सजिलो हुन्छ साथीहरु। र त्यो भिडियो सुरु गर्न भन्दा अगाडि, अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। यसैगरी यो बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरुको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरुले प्राप्त गर्न सक्नुहुन्छ। ओके साथीहरु, सुरु गरौ। हामी जानु पर्ने हुन्छ सर्वप्रथम गुगल म्यापको एप्लिकेशनमा। ओके, तपाई पनि एप्लिकेशनमा जानुहोस् र म्यापमा क्लिक गर्नुहोस्। यसको लागि इन्टरनेटको जरुरत पर्छ र साथीहरु, तपाईले देखिसक्नु भएको छ यहाँ म्याप खुलिसकेको छ। मेरो घर चाहिँ तिलोत्तमा नगरपालिका रूपन्देहीको जानकी नगरमा पर्छ, त्यसैले मैले चाहिँ यहाँ आफ्नो लोकेसन पनि अन गरेको छु। साथीहरु, तपाईले देख्न सक्नुहुन्छ लोकेसन अन छ। लोकेसन अन गर्ने बित्तिकै तपाईको गुगल म्यापमा तपाईको लोकेसन डिटेक्ट गर्छ र हामी जुन ठाउँमा बसेका छौँ त्यो ठाउँको लोकेसन यसले हामीलाई देखाउँछ। ओके, यसपछि तपाईले यो एउटा गुगल म्याप तपाईले देख्न सक्नुहुन्छ, यो म्यापको हिसाबमा आइरहेको छ। यसलाई हामीले सेटेलाइटको हिसाबमा पनि लिएर जान सकिन्छ। तपाईले लेफ्ट ह्यान्डमा तीनटा लाइन देख्नु भएको छ, यो अप्सन हो, यसमा क्लिक गर्नुहोस् र यहाँ तल जानुहोस् सेटेलाइट भनेर, यसमा क्लिक गर्नुहोस् र यो हाम्रो म्याप चाहिँ सेटेलाइट भर्जनमा खुल्छ साथीहरु। सेटेलाइट भर्जनमा खुलिसकेपछि तपाईले यसलाई जुम गरेर हेर्न सक्नुहुन्छ। मैले अघि नै भनेको थिएँ मेरो घर जानकी नगरमा पर्छ। ओके, तपाईले देख्न सक्नुहुन्छ यहाँ जानकी नगर आइसकेको छ र म आज चाहिँ मिलनचोकमा, बुटोलको मिलनचोकमा अवस्थित मैले जब गर्ने ठाउँ बागेश्वरी संगीतालयको लोकेसन एड गर्न चाहन्छु यहाँ, त्यसैले त्यो कसरी गर्ने म तपाईलाई सिकाउन गइरहेको छु। फेरि पनि तपाई यो तीनटा लाइनमा जानु पर्ने हुन्छ, यो अप्सनमा क्लिक गर्नुस् र तलपट्टी गएर तपाईले देख्न सक्नुहुन्छ यो टिप्स एन्ड ट्रिक्स को तल एड अ मिसिङ प्लेस भनेको छ, हैन। यहाँ अरूले पनि थुप्रै आफ्नो लोकेसनहरु एड गरे सक्नु भएको छ, तपाईले देख्न सक्नुहुन्छ अमृत जनरल स्टोर, त्यसो जानकी नगर, सहदीप मनी ट्रान्सफर, ओके, सिद्धि कर्पोरेट इन्टरनेशनल, सबै एड भइसकेको छ र यो अप्सनमा जानुस् र एड अ मिसिङ प्लेसमा क्लिक गर्नुस्। ओके, त्यसपछि यस्तो खुल्छ, यो चाहिँ तपाईले देख्न सक्नुहुन्छ नेम एड्रेसमा स्टार लगाएको छ, यो स्टार लगाएको अप्सनहरु सबैले तपाईले फिल अप गर्नुपर्ने हुन्छ अनिवार्य रूपमा र स्टार लगाएको छैन भने त्यसलाई तपाईले स्किप गर्न सक्नुहुन्छ। ओके, प्लेस नेममा तपाईको त्यो कुन हो त साथीहरु, त्यो संस्थाको नाम लेख्न सक्नुहुन्छ अथवा आफ्नो घरको नाम लेख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ लेख्न चाहन्छु ओके, बागेश्वरी संगीतालय भने लेखे, त्यसपछि सेकेन्ड अप्सनमा जान चाहन्छु, एड्रेस छ
स्ट्रिट एड्रेस त्यो एड्रेस कहाँ हो त भनेर म्यापमा तपाईँले लोकेट गर्नुपर्ने हुन्छ त्यही भएर मार्क लोकेसन अन म्याप भनेको छ यसमा क्लिक गर्नुहोस् ओके त्यसपछि खुल्छ र त्यो कहाँ हो तपाईँले त्यो एड्रेस कुन ठाउँमा पर्छ त्यसलाई म्यापमा सर्च गर्नुहोस् यो चाहिँ बुटुलमा पर्छ साथीहरू त्यही भएर मैले यसलाई चाहिँ माथितिर लिएर जान चाहन्छु ओके खुल्दैछ साथीहरू तपाईँको नेटको स्पिड अनुसार यो खुल्ने गर्छ मेरो चाहिँ वाइफाई अलि स्लो चलिरहेको छ आज त्यसै कारणले ओके एकदम राजमार्ग चौरा आएको छ यसलाई तपाईँले आफ्नो हिसाबले यसरी जुम पनि गर्न सक्नुहुन्छ साथीहरू जति जुम गरेर लोकेसन एड गर्यो त्यति धेरै सजिलो पर्छ ओके ओके यो मिलन चोकभन्दा माथि रहेको छ यहाँ बी इलेभेन रेस्टुरेन्ट एन्ड बारको यहाँ एड्रेस देखाइरहेको छ यसको साइडमा रहेको थियो अब मैले यसलाई चाहिँ यहाँ लोकेट गर्छु मैले यहाँ लोकेट गरेँ साथीहरू अझै एक्ज्याक्टको लागि तपाईँले गर्न सक्नुहुन्छ मैले एकचोटि ब्याक गरेँ साथीहरू क्यान्सल यसलाई तपाईँ फेरि कन्फ्युजनमा नपर्नुहोस् यसरी तपाईँले आफ्नो ओके म धेरै माथि गएछु होटेल जुम गरौँ साथीहरू यो बी इलेभेनको साइडमा रहेको छ बागेश्वर संहिताले त्यही भएर अब त्यो लोकेसनलाई त्यहाँ एड गर्नको लागि जस्ट वान क्लिक गर्नुहोस् ओके मैले चाहिँ यहाँ क्लिक गर्छु ओके साथी यो क्लिक गरिसकेपछि तपाईँले तल देख्न सक्नुहुन्छ लेफ्ट ह्यान्ड साइडमा क्यान्सल लेखेको छ र राइट ह्यान्ड साइडमा डन लेखेको छ ओके डन गर्नुहोस् त्यसपछि यहाँ आइसकेको छ र क्याटेगोरी क्याटेगोरीमा तपाईँले चुज गर्न सक्नुहुन्छ ओके यहाँ क्लिक गरिसकेपछि क्याटेगोरी के हो त होम हो रेस्टुरेन्ट हो स्कुल क्याफे सपिङ सेन्टर बार सुपर मार्केट क्लोथिङ सप होमवेयर स्टोर के छ तपाईँको हस्पिटल हो कि ब्याङ्क हो कि तपाईँले यहाँ आफ्नो क्याटेगोरी चुज गर्न सक्नुहुन्छ ओके मेरो क्याटेगोरी इन्स्टिच्युट हो साथीहरू इन्स्टिच्युट छैन यहाँ मैले चाहिँ यसलाई स्कुल भनेर राख्न चाहन्छु ओके स्कुल भनेर राख्न चाहन्छु त्यसपछि आवर्स सिलेक्ट डेज एन्ड आवर्स अब कति घन्टा त्यो ओपन हुन्छ त्यो कुराहरू यहाँ तपाईँले इन्डिकेट गर्न सक्नुहुन्छ यदि तपाईँले गर्न चाहनुहुन्न भने यो तपाईँले नराख्न सक्नुहुन्छ किनकि यो अप्सनमा स्टार लगाएको छैन त्यो पनि म यहाँ राख्न चाहन्छु सिलेक्ट डेज एन्ड आवर्समा क्लिक गर्नुहोस् यो चाहिँ ओके मन्डे ट्युजडे वेनसडे थर्सडे फ्राइडे स्याटरडे बाहेक सन्डे खोल्छ भने चाहिँ यो 24 आवर्स चाहिँ खोल्दैन त्यही भएर मैले यसमा टिक गर्न चाहिनँ साथीहरू त्यसपछि नेक्स्ट गर्छु ओके नेक्स्ट गरेपछि यो आवर ओपन एट कति बेला खुल्छ भनेको छ हाम्रो चाहिँ 6 बजे खुल्छ साथीहरू त्यसपछि म 6 बजे राख्छु नेक्स्ट गर्छु अनि क्लोज एट 7 क्लोज हुन्छ अनि म चाहिँ कन्फर्म गर्छु ओके तपाईँले देखिसक्नुभएको छ अब त्यसपछि फोन नम्बर पनि यदि तपाईँले राख्न चाहनुहुन्न भने नराख्नु पनि सक्नुहुन्छ म राख्न चाहन्छु प्लस 977 ओके मैले यो नम्बर राख्न चाहेँ 37 96 96 त्यसपछि तल वेबसाइट छ भने तपाईँले वेबसाइट राख्न सक्नुहुन्छ छैन भने छोडिदिनुहोस् र फोटोमा फोटो पनि तपाईँले यो चाहिँ अप्सनल हो राख्न चाहेमा मात्रै तपाईँले एड गर्न सक्नुहुन्छ ओके मैले फोटोमा क्लिक गर्न चाहन्छु त्यसै सिधा ग्यालेरी ओके एलो स्विच फोल्डर ओके
म यो फोटोलाई क्लिक गर्न चाहन्छु। यो बागेश्वर संगीतालयको लोगो हो साथीहरु, मैले यहाँ फोटो पनि राखिसकेको छु। त्यसपछि तपाईले यो राइट कर्नरको टपमा तपाईले देख्न सक्नुहुन्छ एउटा तीर जस्तो निशान छ। अब यो सबै फर्म तपाईले फिल अप गरिसकेपछि तपाईले यसलाई क्लिक गर्नुपर्ने हुन्छ। ओके, मैले क्लिक गरे सेन्डिङ। इन्टर भ्यालिड यो चाहिँ नम्बर चाहिँ गलत भयो भनेको छ साथीहरु, त नम्बर चाहिँ सही नै हो यो। ओके, कन्ट्री कोड नहाने किन, यसलाई नेक्स्ट गर्छु। ओके, तपाईले देख्न सक्नुहुन्छ थ्याङ्क यू फर इम्प्रुभिङ गुगल म्याप्स भनेको छ, यु हेभ हेल्प्ड अदर मेक बेटर डिसिजन अबाउट प्लेस टु गो भनेको छ, कन्ट्रिब्युट मोर डन। अब यो तपाईँलाई, तपाईँले यतिसम्म सबै प्रोसेस सकिसक्नु भएको छ, अब विदिन 24 आवर्स तपाईँको गुगल म्यापमा तपाईँको तपाईँले भर्खरै जे एड गर्नुभयो त्यो चाहिँ देखाउँछ। 24 घन्टा पछि त्यसलाई चाहिँ सर्च गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, र आफ्नो क्लाइन्ट, आफ्नो साथीहरू अथवा आफ्नो कस्टमरहरू जसलाई पनि हाम्रो गुगल म्याप हेरेर तपाईँले हाम्रो लोकेसन चाहिँ डिटेक्ट गर्न सक्नुहुन्छ भनेर जानकारी दिन सक्नुहुन्छ। ओके, म यसलाई डन गर्न चाहन्छु, सरी डन। ओके साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि यो भिडियोले तपाईँलाई हेल्प गरेको छ भन्ने म विश्वास लिन चाहन्छु, र कतिपय साथीहरूलाई यो यसको बारेमा जानकारी पनि नहुन सक्छ र यसले हेल्प गरेको छ भन्ने फेरि पनि विश्वास लिन चाहन्छु। र मेरो यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। थ्याङ्क यू।